काठमाडौँको काठ क्षेत्र मानिने चन्द्रागिरी नगरपालिका झट्ट हेर्दा शान्त देखिन्छ, तर खोज्दै जाँदा यहाँका केही घरमा वर्षौँदेखि अनौठो छटपटी गुम्सिरहेको भेटिन्छ। मुलुकी देवानी संहिता 2074 लागू भएपछि विदेशी नागरिकहरूका निम्ति धर्मपुत्र धर्मपुत्री ग्रहणमा प्रतिबन्ध लाग्यो, तर त्यसभन्दा अघिका वर्षहरूमा काठ क्षेत्रका विपन्न परिवारका कैयन छोरीहरूलाई प्रक्रिया नपुर्याई वा झुक्क्यानमा पारेर विदेश पठाएको देखिन्छ। सावित्री केसीका निम्ति घरधन्दा र करेसाबारीको काम नै संसार हो। दुई छोरीमध्ये जेठी छोरी मात्रै अहिले उनीसँग छिन्। 7 वर्षको उमेरपछि कान्छी छोरी सबिना कसरी हुर्किन्, उनी हुर्केर कस्तो भइन्, उनलाई अनुमान मात्रै छ। रामबहादुर मगर ज्याला मजदुरी गरेर परिवार पाल्छन्। उनकी श्रीमती घरधन्दामै व्यस्त हुन्छन्। उनका 3 छोरी थिए। माइली छोरी उनीसँग नभएको 14 वर्ष बितिसक्यो। छोरीको सम्झनामा उनीसँग बाल्यकालका याद मात्रै बाँकी छन्। मैया आले मगर वस्तुभावको काममै व्यस्त हुन्छन्। पतिको मृत्युपछि उनले 1 छोरा र 1 छोरी दुःखजिलो गरेर हुर्काइन्। उनकी जेठी छोरी 27 वर्ष यता देशमा छैनन्। मैया केसीलाई भने घरकै चिया दोकानको कामले व्यस्त बनाउँछ। जन्माएका 2 छोरा र 2 छोरीमध्ये उनलाई एउटी छोरी हुर्काएको अनुभव नै छैन। त्यही छोरीको सम्झनाले उनलाई बेला बखत हुरुक्कै बनाउँछ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। 2064 सालमा आफ्नी छोरीहरूलाई झुक्क्याएर स्पेन पुर्याइएको कथा गढेको छ आमा सावित्री केसीको अनुहारमा। बहिनी कहाँ जान्थे पढेर, अब म मेला गा हुन्थे, त्यहाँ अब उनीहरू के कुरा हुन्थ्यो, पठाइदिए संस्थामा, अब भनी हुन्छ नि त भने, मैले नि अब यताउति मैले आमाहरूका नि सोधेकै हो, राम्रो हुन्छ पढ्छ भने पठाइदिए न त भन्नुभयो। त्यो लिन आउने दिन उनीहरू बिहानै आएछ, मलाई सही गराए, सही गराए, उहाँले पनि गर्नुभयो क्या अरे, म सही गरेँ, म अब के लेखा मलाई थाहा छैन। यस्तै पीडा र छटपटी शान्ति र रामबहादुर मगर दम्पतिको अनुहारमा पनि छ। अब उनीहरूले त्यहाँ अब 1.5 वर्ष अब स्कुलमै पढाएको थियो, पैसा पार्टी, अनि त्यसपछि अब कुन दिन कति कति भने त्यो मलाई थाहा भएन, तर अब भोलि जानु आज अब भेट गर्नु गयो, भोलि लिएर गयो, भोलिपल्ट कहीँ कहीँ बजे लिएर गयो थाहा भएन, लिएर त गयो, लिएर त गयो, पछि त्यहाँ भेट भएन, म त्यहाँ जाने कुरा आएन। 2051 सालतिर मैया आले मगर र मैया केसीलाई आफ्ना छोरीहरूलाई धर्मपुत्री बनाएर लैजान लागिएको थाहा थियो। आमाको मनले नमाने पनि उनीहरू बोल्न र प्रतिरोध गर्ने अवस्थामा भने थिएनन्। अब लिएर गए, अब कहाँ साथ कहाँ कहाँ गए, बनाएर लिएर गए, लिएर गएपछि अब चिठी पत्र के पनि भएन, नभएपछि अब एकै फेर यही भैँसालु गएको होला अनि आगो यहाँ छिटो काट्दै गई कागज बनाई सबै थोक गरेर उहाँ पनि गाली गरे गर्न चाहिँ है अब उसी दोकानलाईमा ए के भन्यो नि, 2 पैसा किन पठाउनु ला भने भने, अनि मेरो ठिक छैन ज्यान अनि त्यही भएर पठाउनु ला भन्नुभयो, त्यति अनि भएर अनि त्यसपछि मानेको थिएन उनीहरूले बनाउन, अनि ए त्यही भएर अनि शान्ति र रामबहादुर मगरको छोरीलाई अनि सावित्रीको छोरीलाई चाइल्ड ब्राइट नेपाल नामक संस्थाले पढाइदिन्छु भनेर लगेको थियो, तर संस्थाले झुक्क्यानमा पारेर दुवैका छोरीहरूलाई धर्मपुत्री बनाएर विदेश पठाइदियो। त्यहीँ गाउँकै मान्छेले अब चिनजान भएको थियो, हामीलाई थाहा भएन, अनि अनि त्यहाँ कुराकानी गरेर अब ल त्यहाँ 2 जना उनीहरूको सल्लाह भएर मन्जुर भएर अनि पठाएको, अब गएपछि अब तपाईँहरू यहाँ भेट्न सक्नुहुन्छ, कहिले काहीँ हामी खबर गर्छु, तपाईँहरू फोन गर्नुहोस्, हामी भेटघाट हुन्छ, बाहिर गएपछि भेटघाट हुँदैन, किनभने नि त्यहाँ अब ठेगाना हामीलाई थाहा हुँदैन, अब कुन ठाउँ कहाँ हो के हो
उनीहरू हामीले यो बताएन। पछि यो कुरो बतायो कि अब अमेरिका भन्ने ठाउँमा लगे अस्ति खबर आयो असार महिनामा अमेरिकाको स्पेन भन्ने ठाउँमा आएको थियो। तर पछि अनि फोटोसोटो अहिले त्यतिको पठाएको छैन, पहिले पहिला पठाउँथ्यो, अब पढाउँछु उनीहरूलाई राम्रो होस् भनेर उनीहरूले लिएर गएको। अनि हामीले पनि होला नि त भनेर अनि हामीले पनि त्यही विश्वास मानेर नि बाबाआमाको सल्लाह गरेर मन्जुर गरेर पठाएको कुरा त त्यही हो। हामीले अब बिसेर खानु यो गर्नु भनेर होइन नि, हाम्रो छोरी भविष्य राम्रो होस्, बाबाआमाले यही सोचेको भविष्य छोरीको भविष्य राम्रो होस् भनेर सल्लाह गरेर पठाएको। झुक्क्यार लग्यो नि, उसले भनेको थियो केही गरी बाहिर लग्यो भने चाहिँ घरैमा ल्याउँछन्, जुन लैजाने मान्छेले फोटो खिचाएर एकपत्री हामीलाई दिन्छ, एकपत्री उनीहरूले लैजान्छ भनेको थियो। त्यो बेला डेढ वर्ष त्यहाँ राख्यो, डेढ वर्ष त्यहाँ राखौँ जेल चाहिँ भेटेँ, भेट्न गइरहेको थिएँ। त्यहाँबाट उता बाहिर लगेपछि भेट्न पाएँ। यहाँबाट अब लग्यो सस्तामा पढाइदिन्छौँ लेखाइदिन्छौँ भनेर लग्यो। अनि उहाँ दुई तिनचोटि भेट्न गयौँ, त्यहाँबाट माघ चार गते भेटेर आयौँ, माघ 23 गते उसले उडाइसकेछ। पछि एक वर्षपछि अनि फोटो ल्याइदियो ल्याइदिन चाहिँ, अनि कहाँ लग्यो भने स्पेन लग्या छ। उसले हामीलाई फोन नम्बर ठेगाना दिनु न त भन्दाखेरि मिल्दैन, उहाँ उहीँ तपाईँको छोरी आएपछि मात्रै दिन्छ, हामीले दिन मिल्दैन भनेर भन्यो। 14 वर्षसम्म चाहिँ कुराकानी मैया आले मगर र मैयाकी सिका भने श्रीमानहरूले छोरीहरूलाई धर्मपुत्री बनाएर पठाउने निर्णय लिएका थिए। मैया आले मगरकी छोरी बेल्जियम पुगिन्, मैया केसीकी छोरी भने फ्रान्स। श्रीमानहरूले कागजपत्र बनाएर पठाए पनि छोरी पठाउँदा दुवैको मन खुसी थिएन। बेखुसी मन अहिले पनि बेला बेला गरौँ हुन्छ। पठाउनु भन्नुभयो हजुरको श्रीमानले चाहिँ पठाइदिउँ भन्नुभयो। छोरी खोज्या के उसो छोरा मात्रै विदेशीको अनि उसलाई छोरीको रहर भयो अरे, अनि त्यो भएर अनि त्यही कुरा मेरो उसलाई भन्यो रहेछ। यहाँ तल दिदीको छोरीको घरमा बसेर रहेछन्, अनि त्यही भाइले अब चिन्जानी भएर अब टुरिस्टहरू ल्यायो, अनि मैले चाहिँ अब नपठाउने, अब पानी तताएर भयो नि आफ्नो बच्चालाई स्याहारेर बहनुपर्छ, त्यो यस्तो दिनु हुँदैन भन्ने कुरो गरे। अब पठाइदिनु भन्न थाले सबैजना दिदीबहिनीहरू, पठाइदिए अब यहाँ राखेर के गर्न सक्छ भन्ने कुरो गरेर अनि पठाइदिए। कहाँ खेलाउनु पाउनु, अब चाहिँ एक वर्ष स्याहार्यो त्यहाँबाट त लिएर हिँडिहालेँ नि। नदिने भने अब मैले त बुवा चाहिँ नि यहाँ पठाइदिने, अब टिटिन्टा बच्चा उत्रे उत्रा भन्ने कुरो गरे सबैले। अब सम्झिँदा अब कुनै चाडबाड आउँदा पनि अब उसैले सम्झिन्छ नि। शान्ति र रामबहादुर मगर दम्पति अनि सावित्री र बाबुकाजी केसी दम्पति, उनीहरू दुवैले आफ्नो छोरी विदेश पठाएको 14 वर्ष भयो। यति लामो समयसम्म उनीहरूले छोरीलाई न त भेट्न पाए न त छोरीसँग बोल्न नै। गत असारको अन्तिम साता बल्ल उनीहरूको प्रतीक्षाको घडी सकियो। अहिले उनीहरू छोरीसँग बोल्न खोज्छन्, मनको भाव साट्न खोज्छन्, तर भाषा तगारो भइदिन्छ। अब दिदी बहिनी कुरा गर्छन्, अब हामी त अब जान्दैनौँ, इङ्ग्लिस आउँदैन, ऊ हेर्ने मात्रै हो हामी त। जे होस् अहिले चाहिँ आनन्द आयो। अब इङ्ग्लिस बोल्छ, अब बाबाले बुझ्दैन, अब दिदी छ मेरो छोरी जडी छोरी छ उसँग चाहिँ इङ्ग्लिस कुरो बोल्छ, अब हामीले बुझ्दैन, ऊ नेपाली कुरो बोले पो नेपाली कुरो बुझ्छ त। दिदीमाले पनि बताउँछ कि अब नेपालीबाट अब अहिले पढ्दैछ अरे, यो कोरोना सकेपछि बाबामा भेट गर्न आउँछु भनेर उसले खबर दिइसकेछ छोरीले। विदेशमा हुर्किसकेका छोरीहरू देख्दा मैया आलेमगर र मैया केसीलाई एक झल्को खुसी मिले जस्तो हुन्छ, तर कुराकानी गर्न खोज्दा भाषा मिल्दैन, अनि त उनीहरूको खुसी एकैछिनमा बिलाइजान्छ। एक वर्षको पठाएको, अब भैँचालो गएको बेला आएको भनेपछि कति वर्ष भयो मलाई त त्यही पनि थाहा होइन।
अब त्यो त सपना जस्तो भयो नि। त्यो दिनको कुरा त अब कुरै नगर्नु न, अब के भन्नु, कुरा त भयो, मेनुका भन्यो हँ भन्ने त्यति मात्रै हो। अनि पछि पछि अब नातिनीहरूले आमा भनेर सुनेर अनि आमा भन्ने त्यही बोलाउँथे। छैन अहिले त, कति वर्ष भयो सम्पर्क? अब त्यही बेला गएको, अब त्यही कुरा चाहिँ फोन सुन हुने चाहिँ होइन रहेछ, त्यही अब म्यासेज गर्ने भाइहरूलाई त्यही हो। के भन्छ त अहिले छोरीले हजुरलाई? नेपाली बोल्न आउँछ कि आउँदैन? आउँदैन। अनि कसरी कुरा गर्नु? म त त्यतिकै हेर हेर बुझी केही न केही उनीहरूले कुरो गर्छ छोरीहरूले। लाग्छ त के गर्नु बोल्नु अब के हजुरले अङ्ग्रेजी सिक्नु पर्यो कि छोरीलाई नेपाली सिकाउनु पर्यो? अलिअलि अहिले त अलिअलि बोल्छ। के के धर्मपुत्री बनेर प्रवासमा छोरीहरू हुर्किरहेसँगै उनीहरूको मनमा पनि पीरहरू हुर्किरहेका छन्। ती पीरभित्र केही आशा र केही छटपटीहरू गुद गुद पाकिरहेका छन्। कुनै चाडबाड आए पनि अब त्यही बच्चाको याद आउने, खान मन नलाग्ने, धेरै तर्फियो नि अब के गर्नु, अब आफ्नो बच्चा अब त्यही सानोको याद आउने हो। अब मोटी अब अलि लायकै थियो बच्चा त, एक वर्षको बच्चा भित्र समाएर हिँड्ने भइसक्यो अरे। होइन आफ्नो बच्चाहरूको त माया अब जतिवटा भए पनि माया एउटै हो। अब रुनु मन त लगाइहाल्छ नि अब आफ्नो बच्चा लिएर गा के गर्ने, ठेगाना नदिने अब। अनि हामीले त्यो ठेगाना नदिँदा नि हामीलाई अलिकति महसुस भइरहेछ कि कस्तो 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 भइरहेछ, न कतै के गरे कि उनीहरूले, न बेच्यो कि कतै ल्यायो कि, भन्न त अब अमेरिका भन्छ, कुन चाहिँ अमेरिका भयो होला, कहाँ भयो त त्यहाँ, अब बाबालाई थाहा छैन। पठाएको मानेकै थिइनँ मैले, यसो बाबाले म पनि यस्तो भएँ भने उनले मनले हरिसकाइसके रहेछ, हामीलाई के थाहा उनले भन्नुभएको थियो, पितिहाल्नु भयो उहाँ पनि। त्यसो अब उसको भविष्य राम्रो भयो, अहिले राम्रै छ उसको। एकदम पिर हुन्थ्यो, रुन मन लाग्थ्यो, त्यही हो सपना देखिरहन्थे। खालि म घर आउनु पाइनँ भन्थे, कहिले खेलिरहेको हुन्थे, कहिले के हुन्थे, कहिले त हुर्के बढेका छोरीहरूलाई कतै आफैले पो चिन्दिन कि भन्ने पिरले पनि उनीहरूलाई सताउँछ। अनि त छोरीको याद आउँदा उनीहरू तस्बिर हेरेर मन बुझाउँछन्। आउँदाखेरि त फरक त, पहिला त अलि काली काली थियो, अलिअलि अलि गोरो जस्तो छ, अलि मान्छे पनि अलिक बढो छ, अल्को छ, अब बामले चिन्ने नसुने जस्तो भइसक्यो छोरी। यो जाने बेला खिचेको फोटो यो भूकम्प आउँदा खिचेको फोटो। 16 वर्षमा देखाउनु लिएर आउँछु भनेको ल्याउँदै ल्याएनन्। अब त्यत्रो भइसकेपछि त कहाँ चिन्नु, भयो अब के हार्नु, अब त्यही अब केही सम्झना नि आउँदैन। त्यही बच्चामा अब खेल्ने यताउति मम्मी भने अघि पछि लाग्ने, मेला गयो भने यसो जान्थे, अर्थ केही सम्झना छैन। अब गरिबी र अभावको परिबन्धमा परेर आफ्ना छोराछोरीलाई धर्मपुत्र र धर्मपुत्री बनाएर विदेश पठाउने बाबुआमाको सङ्ख्या यतिमै सीमित छैन। समय बित्दै गए पनि उनीहरूले आफ्नो रगतको साइनोको अवस्था बुझ्न खोजिरहेका छन्। अहिले विशेष गरी हामी कहाँ दुईवटा समस्या लिएर मान्छेहरू आउने गर्नुभएको छ। एउटा त नेपाली अभिभावकहरू, हामीले धर्मसन्तान लिन खोजेको तर पाएनौँ, सहजीकरण गरिदिनु पऱ्यो भनेर पनि आउनुहुन्छ। उहाँहरूले विभिन्न बालगृहहरूमा चाहिँ एप्रोच गर्नुहुँदाखेरि त्यहाँ बालगृहहरूले आनाकानी गरेको कुराहरू लिएर आउनुहुन्छ। अर्कोतर्फ चाहिँ हामीलाई अन्तर्देशीय धर्मसन्तानमा गएका बालबालिकाका अभिभावकहरू जसलाई चाहिँ विभिन्न झुक्यानमा पारेर अन्तर्देशीय धर्मसन्तानमा पुर्याइयो, ती अभिभावकहरू चाहिँ मेरो बालबालिका बेपत्ता भए, सम्पर्कविहीन भए भेटाउनु पर्यो, सम्पर्क गरिदिनु पर्यो भनेर आउने गर्नुभएको छ। सामान्यतया हामीसँग हरेक वर्ष
छ सातवटा त्यस्तो केसहरू आउने गर्दछ। अब दुर्भाग्य चाहिँ के छ भनेदेखि हामी कहाँ अहिले पनि त्यति सङ्ख्यामा जति बालबालिकाहरू धर्म सन्तान भएर गए ती सबैको प्रतिवेदन चाहिँ आउने गरेको छैन भन्ने सुनिन्छ होइन। अब र अर्को चाहिँ त्यसरी नपठाइसकेपछि र यसरी गलत ढङ्गले कागजहरू म्यानिपुलेट गरेर पठाएको अथवा अभिभावकलाई झुक्यानमा पारेर पठाएको केसमा चाहिँ हामी केस फाइट पनि गर्न सक्छौँ र यसको चाहिँ इम्प्याक्ट बच्चामा के पर्छ भनेर हेर्नुपर्ने हुन्छ। आफ्नो छोराछोरी धर्मपुत्र र धर्मपुत्रीका रूपमा विदेश पठाएका अभिभावकहरू देशैभरि सयौँको सङ्ख्यामा छन्। तीमध्ये कैयनलाई आफ्नो सन्तान कहाँ र कस्तो अवस्थामा छन् भन्नेसम्मको पत्तो छैन। जसलाई पत्तो छ उनीहरूले पनि आफ्नो हुर्किसकेका छोराछोरी देख्न पाएका छैनन्। उनीहरू मधुरो आशा र गाढा छटपटीमा दिनहरू बिताइरहेका छन्। विदेशी नागरिक भइसकेका छोराछोरीसँग उनीहरूले खुसी कसरी साट्लान्, दुःख कसरी बाँड्लान्, अनि सम्बन्धको यस्तो हिसाब किताबबाट कसले के पाउला, प्रश्न अनुत्तरित नै छ।